हेलो साथीहरू, नमस्कार। शुभ बिहानी। आज चाहिँ म फर्सीहरू खेतदेखि घरमा ओसारेर फर्सी थन्क्याउँदैछु। तर ओसारिसकेको छैन, अहिले चाहिँ यति ओसारे। धेरै जस्तो कुहिएछ फर्सीहरू। यति नै भएछ। जति फले पनि बेच्ने ठाउँ छैन, बजार छैन। घरमै हो खाने, गाईबस्तुलाई दिने। तर यसपालि आधी जति नै कुहिएछ। किरा पनि लागेर मुसाले खाएर, खेतमै मुसाले खाएछ धेरै जस्तो। यो फर्सीको दुलो पार्यो, अनि भित्र पस्यो मुसा, अनि दाना खायो गर्दो रहेछ। सबै धेरै जस्तो फर्सी खेतमै फाले, आधी जति ल्याएको। अब आधी जति होला कोही। त्यस्तो छ। हात्तीहरू रोप्नु पनि सिक्यो। यस्तरी कुहिएको छ फर्सी। यो चाहिँ खोइ के भएर कुहिएको हो। यो पनि कुहिएछ, यो पनि कुहिएछ। हाम्रो चाहिँ यस्तो छ फर्सीको हालत। कुहिएर कति धेरै कुहियो फर्सी। धान पनि रोपिसक्यो। यस्तो छ। पानी सुकेर घाम लाग्न थाल्यो रोपेपछि। यस्तो छ है साथीहरू हाम्रो चाहिँ।